चिसापानी सुन्दरी जगबाट लगभग 4-5 घण्टाको दूरीमा रहेको यो ठाउँ पर्यटकहरूको लागि मात्र होइन हामी साधारण नेपालीहरूको लागि पनि एकदम रमणीय ठाउँ छ। 4-5 घण्टाको ठाडो उकालो हिँडेपछि आउने यो ठाउँ धेरै नै रमाइलो र रमणीय छ। हिँड्दाखेरि उकालो सम्झिन पनि डर लाग्छ, खुट्टाहरूले एकदमै नै ठाउँ छोडेको हुन्छ र यो हरियो जङ्गल, यो पानीको छहरा काठमाडौँ बस्ने मान्छेहरूलाई त एउटा सानो स्वर्गै जस्तो लाग्छ। किनभने यहाँको सेतो पानी बगिरहेको र त्यो चिसो पानीको हावा जब आफ्नो आँखामा पर्छ तब हामी सोच्छौँ कि आहा, मेरो काठमाडौँ कता छ। एकदम रमणीय ठाउँ बनेको छ यो सुन्दरी जलबाट जाने ठाउँ। एक घन्टाको उकालो बसी हाम्रो खुट्टाहरू नै छ, कतिको थाके मजाले ढुकढुक गरेछ ढुक। विश्राम गर्दै जानुहोस्, कुरा गर्दै जानुहोस्, सक्नुहुन्छ भने फटाफट हिँड्नुहोस्, सक्नुहुन्न भने आराम गरेर बस्नुहोस्। त्यही नै छ रमाइलो, साथीहरूसँग जानुहोस्, फ्यामिलीसँग जानुहोस्, धेरै नै रमाइलो हुन्छ। कोही त हिँड्दा हिँड्दै पनि बस्छन् र बिस्तारै जान्छ। यो ठाउँ पुग्नको लागि एउटा शिवपुरी नेसनल पार्क भन्ने यो ठाउँलाई क्रस गरेर जानुपर्ने हुन्छ र बाटोमा काठमाडौँबाट आएका यङ्स्टरहरू पनि त्यहाँनिर रमाइलो गरेर बसिरहेका हुन्छन् अनि पर्यटकहरू जो चिसापानी पुगेर फर्किरहेका हुन्छन् र कोही चाहिँ उकालो उक्लिँदै सास फेर्दै पसिनै पसिन पसिन भएर बसिरहेका हुन्छन्। ठाउँ एकदम रमाइलो देखिन्छ। यहाँ पर्यटकहरूलाई बाटो देखाउनको लागि मान्छेहरू पनि भेटिन्छन् जो हिँड्न सक्दैनन्, उनीहरूको सामानहरू आफ्नै काँधमा राखेर हिँडिदिने मान्छेहरू पनि हुन्छन्। यो 2 घन्टाको बाटो राम्रो लाग्छ नेपालीहरूलाई र चिसापानी पुगेपछि तपाईँहरू त्यहाँ एकछिन त रमणीय ठाउँ देखेर रमाइलो मान्नुहुन्छ, किनभने त्यो ठाउँ नै त्यस्तो हो। अलिक धेरै हाइटमा भएको कारण तपाईँले सम्पूर्ण हिमालहरू देख्न सक्नुहुनेछ र कुनै बेलामा तुहानो लाग्यो भने चाहिँ देख्नुहुन्न, तर सूर्य अस्ताउँदाखेरिको त्यो ठाउँ धेरै नै रमाइलो हुन्छ। एउटा सानो बिराको दिन लिएर जानु पर्ने ठाउँ भनेको छ यो चिसापानी। बिहान पख त कहिले पनि छुटाउने हुँदैन, यहाँको सूर्योदय आँखै अगाडिबाट हुने गर्दछ। रातो घाम जब त्यो हिमालको टाउकोमा पुग्दाखेरि त लाग्छ कि आहा हाम्रो देश, आहा हाम्रो नेपाल भन्ने हुन्छ। हिमालहरूले हामीलाई हेरिरहेको हुन्छ, अब उठ। र जब हिमाल हेर्दै एक सुकी चिया खाँदाखेरि त लाग्छ कि आहा हामी कहाँ आइपुग्यौँ, जान पनि मन छैन तर 2 दिन त हो, अब फेरि फर्केर जानुपर्छ। तर यो ठाउँ छोड्न मन नै लाग्दैन। थोरै बजार छ, राम्रो छ चिसापानी। साथीहरूसँग जानुहोस्, आफ्नो फ्यामिलीसँग जानुहोस्, रमाइलो हुनेछ। 2 दिनको लागि हो यो। यहाँ धेरै नै यङ्स्टर्सहरू जाने गर्दछन् र त्यहाँनिर कोही त टेन्ट नै गाडेर बस्ने गर्दछन्। तपाईँहरूले गेस्ट हाउसहरू त पाउनुहुनेछ तर त्यसरी पनि बस्न सक्नुहुन्छ तपाईँहरू। यहाँको दृश्य हेर्दाखेरि लाग्छ कि नेपालको पनि यस्तो कुनै ठाउँ छ, 2 दिन मात्र बस्न पाए हुन्छ भन्ने जस्तो लाग्छ। त्यसै कारण आन्तरिक पर्यटनलाई बढाउँ, चिसापानी जाउँ।